नआउ बोलेर कुद्दै रहेको त के रहेछ नि कुद्दै रहेछ बिहार त पुरा पानी पानी भयो भने त बिहारमा डुबाउ बस्तीपट्टि होला बस्ती साइडमा होला यस्तो हुन्छ नि त है नेपाल र बिहार चानाको सतुवा अरे अरिजिनल सतुवा पाउँछ पिसेको घरि घरि आउँछ खाऊ बोलेर बेलुका 4 बजी पनि खाऊ भोक बढाउँछ अहिले झन् पो बढाउँछ है आमा त रङ चिया खानुपर्छ नि तातो पानीमा खानुपर्छ खास्तै तातो पानीमा चिनी हालेर तातो खानु अरे खास्तै कि कति 120 होइन 100 होइन कहिले 120 रुपियाँ किलो रहेछ सतुवा होइन खाएर 1:30 ब्लग स्टार्ट गरिदिउँ 1:30 हो किनभने बिहानदेखि भ्याइन नि त आज काम गर्दा 120 रुपियाँ किलोमा यहाँ आमा सत्तो पनि ल्याउनुभएको रहेछ हो घरमै आउँछ आमा चाहिँ घरघरि नै आउँछ घरमै तातो हुन्छ नि तातो छ है घरघरि बनाइन्छ आमा चाहिँ गर्नु हुँदै रहेछ के गर्नु भएको आमा पटलाई मोडिफाई त्यही त है वेस्ट हुन्छ हुन्छ भनेर गाइस आमाले चाहिँ यहाँनिर पटलाई कलर गर्नु हुँदै रहेछ हो किनभने यो कहिलेको हो नि त यो कलर अनि बिग्रिनु सक्छ राम्रै छ कि यसलाई राखेको छ हजुर तर मजाले छोपेर राखेँ नि त एसियनको त राम्रो हुन्छ नि महँगो पनि हो राम्रो पनि हो अब आमाले यसलाई चकाचक कलर गरेर दामी बनाइदिन्छ अरे गाइस तर यो नदलेर नि मैले त सेतो खाल्को पाउँछ नि त्यो ल्याएको नि हुँदैछ त्यो त महँगो कलर पनि एसियनको मास्क महँगो बच्चा पार्टीहरू कसरी हल्ला गऱ्यो यहाँ खेल्दै रहेछ बच्चा पार्टीहरू चाहिँ हाम्रो यहाँ पनि यहीँ खेल्दैछ आज हाम्रो यहाँ पनि खेल्दैछ लु साह्रै भित्र घरभित्र मात्रै भयो भनेर चाहिँ बाहिरै खेल्नु लागेको आज अलिक खेलोस् न धुलो माटोहरू भनेर नि साह्रै घरको भित्रभित्र बसेर सेप लागिसक्यो नानी अनि के बनाएको त्यो चाहिँ केक बनाएको यसो नखेलाउ बेसी बलुवा मैला ए यस्तो बनाएको केक खै हेरौँ आइसले पहिलाको याद आयो हामी सानो हुँदै तिमीहरू जत्रो हुँदा खेल्थ्यो नि भाँडाकुटी त्यस्तै याद आयो मलाई त डल्लै फ्ल्यासब्याक भयो नि सानो त फेरि यस्तो भाँडाकुटीहरू खेल्थेँ अहिले त डल्लै मेमोरिजहरू फ्ल्यासब्याक भयो क्या त्यस्तो लाग्यो नि पहिला हामी खेल्थ्यौँ नि यसरी भाँडाकुटी सो अहिले चाहिँ कति मान्छे चिन्नु खसी किन्नु हामीले ए भन्यो ए भन्यो नि लास्टमा त्यसले ए के अरे ए भए अब ए भनेको चाहिँ ए होस् न त ए होस् न भन्छ नि किनभने अरूले भन्छ त्यस्तो त्यही त ए भन्दा भन्दै त्यसले बी पार्छ होइन ले पार्छ ल्या पार्छ हौ त्यही भएर आफू जस्तो राम्रो छ अरूलाई कहिले त्यस्तो नसोच्नु रहेछ हजारमा हुन्छ एउटा दुइटा तर मान्छे हुँदैन अहिलेको कलियुग हो यो बस आफूमा विश्वास राख त्यही नै हो विश्वास राख त्यही नै ठुलो कुरा देखि न जोगीहरू कति कति त्यो बाबाहरू कति कति जेलमा परिरहेको छ त्यस्तो ठुल्ठुलो विश्वास मान्छेले विश्वास गरेर त्यही त कहाँ उनीहरूले बै बोलाउँछ अब मतलब त्यो त होइन अब मान्छेले कहाँ त्यस्तो जो चाहिँ राम्रो अब आफ्नो मन अमुलो छ त्यसले चाहिँ त्यस्तो सोच्दैन क्या सबैलाई एउटै सोच्छ त्यही त जस्तो दुनियाँ चल्छ अब त्यस्तै चल्नुपर्ने रहेछ जस्तो दुनियाँले व्यवहार गर्छ त्यस्तै गर्नुपर्ने रहेछ उनीहरूले जस्तो गर्छ आफू नै भनेर हामीले गर्छौँ नि झन् हाम्रो टाउकोमा टेक्दो रहेछ लोहाले लोहालाई काट्नुपर्छ भनेको त्यही हो पहिला थियो ए बैगुनलाई गुन्ने काट्नुपर्छ भन्थ्यो तर पहिलाको समय तर अहिलेको समयमा त्यस्तो छैन अहिलेको समयमा तै छ र मै छ सेक्का सेक छ अहिलेको केही न भोलि मैले एउटा गाडी किनौँ त अर्कोले फेरि ल्याउँछ अर्कोले के गर् अहिले सब सेक्का सेकमा छ
सेका सेकमा भयो नि अब होइन अहिले अब आफ्नो आफ्नो गरी खाए त्यही सेका सेकले नै होला सबैजना बाटो लागिरहेको छ त्यसले ए त्यो जान्छ त म पनि जान्छु भन्ने हुन्छ कोही नगर्नेलाई पनि जाँगर चल्छ त्यो राम्रै कुरा हो तर सत्य चाहिँ छैन क्या सत्य चाहिँ छैन दुनियाँमा आफ्नो आमा बाउ र आफ्नो दाजुभाइ छोराछोरी भाइ गर्नु कोही हुँदैन अरू सब दुःख दुःखमा भन्दैन दुःखमा दाजु के भन्छ दुःखमा दाजुभाइ सुखमा कोही न कोही भनेर एउटा छ नि एउटा कहावत त्यस्तो जस्तो दुःख होइन आफू लड्ने हो दुःखलाई हराउने हो आगे बढ्ने हो त्यही छ कसैले साथ दिँदैन है कसैले साथ दिँदैन होइन अहिलेको समयमा कसले सहायता पनि माग्नु र आफूले आफूलाई स्ट्रङ रहनुपर्छ भइहाल्छ नि अरू त यो भगवान्माथि विश्वास छ मान्छेलाई छिट्टै विश्वास चाहिँ गर्नु हुँदैन सोचेर सम्झेर हामी त ए ल भन्छ नि त आँखा चाहिँ मलाई विश्वास गर्नु हुँदैन हामी विश्वास गर्छौँ के भएर त्यसले कन्ड पछाडि तिर हानेको चाल पाउँदैन कन्ड कुरा तिर हानेको चाल पाउँदैन अगाडि चाहिँ म्याउ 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 गर्छ ठिक त हो के पाउँछ होला मान्छेलाई त्यस्तो त्यही त होइन मैले राम्रो भनेको जस्तो चाहिँ अहिलेको समयमा चाहिँ मान्छेलाई छिट्टो विश्वास नगर्नु आफू जस्तो छ त्यस्तो नसोच्नु रहेछ मैले त्यही भन्नु खोजेको त्यसमा नराम्रो भनेको छुइनँ र मेरो गमला कस्तो भयो कमेन्ट गरिदिनुहोस् होला है अहिले कहिले आमाले रङ मेहनत रङ ल्याए अहिले कहिले आमाले अब यसलाई यो चाहिँ बच्चाले एकदम माटो खेलाउँदैछ ल झन्डा लगाएर आएको फेरि झन्डा जानु जान्छ भयो यहाँ अब चाहिँ आमाले यहाँ पनि लगाइसक्नुभयो यसमा पनि लगाइसक्नुभयो अब यसमा लाउनु हुँदैछ हजुर होइन ड्युटी सकेको थियो कि ड्युटी सकेर पनि आज त्यसको पालो झन्डा झाडेर हाल्ने आज चाहिँ मेरो काम त छैन घरि गमला त सार्नुपर्छ के हुनु आमा काम छ माग्नु भने जस्तै गमला यता यता सार्नु अहिले यो भित्र राख्दै ल दामी सजाउनु भएको छ म भोलिपछि माथि रुममा यस्तो राख्छु हाम्रो रुममा यो वाला राम्रो यतै अक्सिजनको लागि क्या भोलिपछि होइन त्यो भएपछि माथि होइन हाम्रो रुममा राख्छु नि त भनेको यस्तो राम्रो देख्छ नि त यहाँ त उयो यहाँ त यही त तपाईँले राख्नै हुन्छ नि म पनि एउटा किनेर लिएर टक्कै राख्छु किन यो त यहाँको जुटाउनु भएन नि त यो त एकदम दामी देखिरहेको छ यस्तो अर्को सानो बच्चा हुन्छ नि त्यही हाल्छु अन्त टक्कै त्यो आफै पलेको राम्रो हुन्छ नि पहिलो नै यही चाहिँ मन परेन यही चाहिँ राख्छु ए त्यहाँ रहेछ त नि नेक्स्ट इयर मात्रै हो माथि सर्नु त अहिले त टाइम छ हाल्दैन पहिला प्राइमर गरेर चाहिँ गर्नु पर्थ्यो अब हामीले यो ब्लु कलर थियो ब्लुलाई नर्थइस्टकोहरू मान्छे त्यस्तो हुन्छ कि के हो त्यहाँको त्यस्तो हुन्छ कि अलिअलि मलाई त्यस्तो लाग्छ क्या डाउट तर सबै होइन कोही कोही के के कस्तो हुँदो रहेछ सेल्फिस टाइपको क्या सेल्फिस टाइपको मान्छे कसै कसै मैले जति पनि देखेको अब सम्पर्कमा भएको जति पनि मलाई त्यस्तो लाग्यो कि नर्थइस्ट नै बोडी सबै एउटै छ मान्छे भने एउटै त हो नि है भने मात्रै आफूलाई त्यस्तो लाग्छ कि किनभने आफू त्यस्तो नभएर होला कि जसलाई पनि देखेँ मैले त्यस्तै मात्रै देखेँ मैले एउटा सबैलाई मैले त्यस्तो देखेँ चिल्यो होला है यो चाहिँ पुरा मनपर्छ पिङ्क कलरको राइस कस्तो क्युट छ यो चाहिँ लास्ट ए सेकेन्ड क्वार्टर यो चाहिँ नानीहरू चाहिँ खेल्दैछ चाहिँ खेल्नु दिएको बाउचाले पनि खेल्नु दिनु माटो चाहिँ के गर्नु हुँदैछ अब घुम्नु जाउँ भनेको थिएँ जानु पाइनँ अनि माछा फ्राई गऱ्यो खायो कहीँ जाउँ भनौँ भने पनि अब यसो साथीभाइसँग जाउँ भने पनि साथीभाइले छोरा कमाउने बुढा कमाउने भन्छ
भने भने पनि छोरा कमाउने बुढा कमाउने के मन जान्छ खर्च भन्छ हाम्रो त खर्चै नहोला जस्तो भन्छ हाम्रो कति छ खर्च सबैको एउटै हो नि त्यही भएर चुपचाप बरू गयो भने आफू चुपचाप जानुपर्छ त्यहीमा जिस्मा जित्छ भरे भने त ए त्यहाँ त पैसा छ जान्छ घुम्नु भन्छ अब यसले खाएको मजाले छक्कै पऱ्यो म त होइन खाएँ मजाले भोक लागेको थिएँ के हो काँडा छैन हो यता घुम्नु जाउँ भनेको थिएँ सल्लाह गरेको थिएँ हो अनि जानु पनि अल्छी लाग्यो कुरा सुने कुरा सुनेर होइन मेरो नौनाले गरेर आयो अब बस जाउँ भने पनि साथीभाइहरूलाई जाउँ भने पनि बहिनीहरूलाई जाउँ भने पनि अब उल्टै भने खान्छ जाउँ भने साथीसँग जाउँ भने पनि तिमीहरूको पो कमाइ छ भन्छ अनि के भन्नु खर्च छैन कमाइ छ घुम्छ खान्छ भन्छ अब के भन्नु न भने बरु जानु ठिक छ ठिक होइन जानु मन लागेको थियो बाहिर घुमेको जुन नानीलाई पनि घुम्नु पऱ्यो भनेको थिएँ फेरि अल्छी लाग्यो फेरि नौनारी गले बिहार पनि हो अनि त्यही हो आज भ्लग घरकै छ है हजुरहरूले मन पराइदिनु हुन्छ कि भन्ने आशा गर्दछु खाँदैन होइन अरू बेला चाहिँ मजाले अब भक्कु भएको बेलामा चाहिँ खाँदैन आज चाहिँ हामी तिनजना मात्रै छोडेर कम्ती ल्याएको थियो अनि हामी त पुरा खाँदैछ हेर्नुहोस् न गाइसु त नानीहरूलाई यस्तो फिसहरू दिएको राम्रो हो अरू चाहिँ अब त्यस्तो असर पार्दैन तर जस्तो अरू मासुहरूले माछुहरूले त अब टाइट टोइलेटहरू हुन्छ होइन तर त्यस्तो हुँदैन मिठो भयो फिस बिजी नखुवाएँ अहिले मामा खानुपर्छ के भयो छैन सके बाई ओके बाई बाई थ्याङ्क यू फर वाचिङ टिल द एन्ड